टिफिन भएन भने हो पूर्णिमा नानीलाई स्कुल जान ढिला भइसक्यो कति पेयर लगाइराखे हुन लगाइहाले नि के गरेको यो टिफिन सबै खानु नि खान्छु मम्मी खान्छु हजुरले चिन्तै लिनु पर्दैन राम्रोसँग पढ्ने र घाममा धेरै नखेल्ने हुन्छ बाबा हुन्छ ल अब जाऊ ओके बाय बाय मम्मी बाय ओके बाय बाय सी यू मम्मी सॉरी धेरै बेर कुर्नु पर्यो है अब त मलाई कुर्ने बानी नै भइसक्यो साधना यहाँ त सिर्फ एक घन्टा मात्र कुरेको छु तर तिमीलाई पाउनु कुरेको त वर्षौँ भइसक्यो धन्दा नमान प्रतीक्षाको फल मिठो हुन्छ अरू सुनाऊ के छ तिम्रो नयाँ हालखबर के हुनु उही जागिर डेरा बस बरु तिम्रो सुनाऊ के अनुभव पायो त एउटा कुमारी केटी र कुमारी आमामा प्लिज रोशन यतिका दिनपछि भेट भएको छ आज त सिर्फ हाम्रो मात्रै कुरा गरौँ न उसो भए के खाऊ अनि कुरा गरौँला वेटर बाबा हजुर ड्याडी छोरी तिमीलाई मम्मी कस्तो लाग्छ मम्मी मम्मी जस्तो लाग्छ मेरो मतलब मम्मी तिमीलाई कस्तो लाग्छ मम्मी तिमीलाई मन पर्छ कि पर्दैन उसले तिमीलाई कति माया गर्छ भनेको मम्मीले त मलाई सबभन्दा धेरै माया गर्नुहुन्छ उहाँ त मेरी प्यारी मम्मी ड्याडी भन्दा पनि छोरी भुजा खाऊ त ल पख्नुस् पहिला म हजुरलाई खुवाउँछु आगर्नुहोस् त मम्मी गर्नुहोस् न मम्मी ड्याडी अब हजुरको पालो आ गर्नुहोस् बाबा के गरेको तिमीले यो पहिला खानुस् अनि भन्छु खानुस् न ड्याडी खानुस् न भने ल मेरो साथीले भनेको जुठो खायो भने माया बढ्छ रे हजुर र मम्मीको माया बढ्यो भने मम्मीले मलाई छोडेर कहीँ पनि जानुहुन्न Thank you for watching.